Hello everyone, namaste and welcome to our YouTube channel. आज हामी 15 जनवरी 2023 जुन चाहिँ आज हाम्रो मगरहरुको एकदम महान चाड मकर संक्रान्तिको दिन बिहान बिहानी चाहिँ हामी उपस्थित छौँ. सम्पूर्ण हाम्रो भगवानहरूलाई चाहिँ पूजा आजा गरिसकेर संक्रान्ति जुन हाम्रो स्पेसल डेमा चाहिँ हाम्रो स्पेसल जुन तरुल सकरखण्ड खिर सेलरोटी पापड जुस जाने पदार्थहरू होइन अनि फ्रुट त यहाँ भइहाल्यो. वाटरमेलन वाट ड्रागन फ्रुट के छ है यता बोल्ने फ्रुट त्यो चाहिँ उहाँ म्याडमको लागि सागपात जुन चाहिँ आज हामीले मासु जान्ने लगायत मादक पदार्थहरू चाहिँ आजको विशेष दिनमा चाहिँ नखाने भन्ने हिसाबले चाहिँ हामीले केही पनि इन्क्लुड गरेको छैनौँ. सबैजनालाई ह्याप्पी माघे सङ्क्रान्ति. आज चाहिँ विशेष मगरहरूको महान चाड अथवा राष्ट्रिय पर्वको रूपमा पनि लिइन्छ माघे सङ्क्रान्तिलाई. अनि विशेष गरेर माघे सङ्क्रान्तिमा चाहिँ यस्तै तरुलहरू फलफुलहरू विशेष गरेर मासुजन्य पदार्थ मासुजन्य चाहिँ खानेकुराहरूलाई चाहिँ अवोइड गर्नुपर्छ भन्छ. विशेष गरेर यस्तै हाइजेनिक खानेकुराहरू चाहिँ आज हामी प्रिपेयर गरेर हिजोदेखि नै प्रिपेयर गरेको केही केही खानेकुराहरू चाहिँ किनभने यस्तैहरू चाहिँ यो तरुलहरू चाहिँ आजको दिनमा पकाउनु हुँदैन भन्ने मान्यता छ. सो हिजो नै हामीले बेलुकी पकाइराखेका थियौँ अनि यो अरू अरू खिरहरू चाहिँ आज पकाएको. सो आज हामी यो चाहिँ खानेकुराहरू खाएर बाहिर सेलिब्रेसनको लागि जाँदैछौँ. सो सबैजनालाई एकचोटि फेरि ह्याप्पी माघे सङ्क्रान्ति. यसको चाहिँ आज टिका लगाएर मात्रै खानुपर्छ सुरुवात गर्ने बेलामा. यो चाहिँ विशेष कन्दमूल भन्छ यसलाई चाहिँ जराहरू करेलाको जरादेखि करेला के भन्छ इस्कुसको जराहरू नेपालमा चाहिँ त्यो खाइन्थ्यो. यहाँ चाहिँ धन्यवाद खानु टिका लगाएर मात्रै खाने हो कि यो चाहिँ टिका लगाएर खाने सुरु है सुरु सुरु कस्तो छ चाखी मिठो छ कुराहरू खानु हुँदैन नाजु थाहा छ लाइक खुर्सानीहरू नुनहरू चाहिँ अभोइडै गर्दा राम्रो क्या हुँदै हुँदैन भन्ने चाहिँ होइन तर सकेसम्म त्यो कुराहरू चाहिँ नसुधै राम्रो किनभने अब महिनामा एकचोटि अथवा वर्षमा एकचोटि आउँछ यो होइन अनि एकचोटि आउने दिनमा चाहिँ किन त्यो खाने विशेष खानेकुराहरू खाने दिन त यही हो नि त कन्दमूलहरू खानेदेखि लिएर घरमा पकाएको देखि लिएर यो सबै सागसब्जीहरू खाने दिन हो नि त आज हाइजेनिक खानेकुराहरू खाने दिन त्यही भएर यो चाहिँ आजको दिनमा चाहिँ त्यस्तो अलिकति रक्सी जन्ने पदार्थहरू पनि अब गर्दै राम्रो हुन्छ आज. सो हामी चाहिँ जुस खाँदैछौँ तपाईँहरू पनि मनाउनु होला. नेपालमा त विशेष गरेर धुमधामै मनाइन्छ र हाम्रो सिङ्गापुरमा पनि त्यस्तो मनाउँदो रहेछ है जस मगर जातिहरूले चाहिँ मनाउँछ विशेष प्रोग्राम छ भरे लखन थापा मगरकै पूजा गरिन्थ्यो. नेपालतिर चाहिँ मगरहरूको पहिलो मगरको तर्फबाट पहिलो सहिद भएको त्यसको लागि शहादत प्राप्त गरेको व्यक्ति चाहिँ लखन थापा मगर छ. हाम्रो मगरको हरेक कल्चरल कार्यक्रमहरू गर्ने बेलामा चाहिँ लखन थापा मगरलाई चाहिँ सम्झेरै कार्यक्रमहरू सुरुवात गर्ने गरिन्छ होइन. आफैले पकाएको खिर कस्तो छ हौ झाक्दै पनि छ चिनी नहालेको दुधमा दुध अनि यो के हुन्छ यसले बिर्सके काजु काजु बदामहरू हालेको कस्तो मिठो छ कस्तो मिठो छ रोटी हेर्नु न यस्तो फुटेको छ क्या किनभने यो मैले दुधमा मात्रै मुछेको दुध अनि नेपालबाट ल्याएको भैँसीको शुद्ध घिउमा मुछेको अनि एकदम मिठो छ क्या एकदम अनि हल्का चिनी लगाएको अनि यसको विशेषता चाहिँ एकदम मुलायम एकदमै मिठो छ मैले पकाएको. मलाई आफूले खानको लागि र कहिलेकाहीँ पाहुनाहरू बोलाउने बेलामा चाहिँ यस्तै दुधमा मुछेर अनि यो सेलरोटी बनाउन मन लाग्छ. हेर्दा त्यति धेरै राम्रो आकर्षक नदेखे तापनि खानामा चाहिँ एकदमै मिठो छ. तपाईँहरू पनि यसरी नै बनाउनु होला. रोटी चाहिँ एकदमै मिठो हुन्छ दुधमा मुछेर घिउमा मुछेर पकाएको रोटी र यसमा चाहिँ
मसाला को रूपमा चाहिँ सुकुमेल हालेको छु सुकुमेल पनि कस्तो धेरै मकमक बास्ना आउँछ सोले गर्दा चाहिँ एकदमै मिठो छ मिठो छ आज चाहिँ आजको माघे संक्रान्ति चाहिँ विशेष गरेर थारू समुदाय र मगर समुदायहरूले मनाउने गरिन्छ तर सम्पूर्ण नेपालीहरूको यो चाड नै हो यो संक्रान्ति चाहिँ सबैले मनाउँछ सम्पूर्ण नेपालीहरूले जस्तै क्षेत्री ब्राह्मण राई मगर गुरुङ तामाङ लिम्बू सबैले मनाउँछ नेपालमा बसोबास गरेको सम्पूर्ण जातजातिहरूले मनाउने गरिन्छ तर पनि विशेष गरेर चाहिँ नेपालीहरूमध्येमा पनि मगर समुदायले चाहिँ राष्ट्रिय पर्वकै रूपमा लिइन्छ यो माघे सङ्क्रान्ति विशेष माघी पनि भन्छ मकर सङ्क्रान्ति पनि भनिन्छ मकर सङ्क्रान्ति चाहिँ खास के भयो किन भनेको भने धनु राशिबाट चाहिँ मकर राशिमा परिणत भएको दिन रे आज र विन्टर सिजनबाट समर सिजनमा परिणत भएको समय पनि रे त्यसैले गर्दा मकर सङ्क्रान्ति पनि भनिन्छ मकर सङ्क्रान्ति भन्ने मकर भन्दा भन्दै मकर सङ्क्रान्ति पनि हो नि यो त खासमा विशेष गरेर सो नुहाई धुवाई गरेर खायो भने चाहिँ यो अब पुसभरि त हामी नेपालमा त माघे सङ्क्रान्ति माघे गते भयो यहाँ पो जनवरी 15 भयो होइन अनि विशेष गरेर नेपालमा चाहिँ पुसभरि ननुहाएको हुन्छ नि त कति मान्छेहरूले त पुसभरि ननुहाएको हुन्छ अनि माघे गते त नुहाई धुवाई गरेर पूजापाठ गरेर पूजा आराधना गरेर बल्ल चाहिँ नुहाएर अनि खानेकुराहरू यस्तो यस्तो आइदिने खानेकुराहरू खायो भने अलिकति दीर्घायु हुन्छ होइन लामो आयु हुन्छ अनि स्वस्थ रहन्छ स्वच्छ वर्धक हुन्छ शरीर पनि भन्ने एउटा वैज्ञानिक कारण पनि हो र नुहाई धुवाई गरेर चाहिँ खाने चलन छ पूजापाठ गरेर विशेष गरेर चाहिँ नदीहरूमा चाहिँ नुहाउने चलन छ तर अब हाम्रो यहाँ त नदीहरू कहाँ पाउनु है हामी चाहिँ घरमै नुहाई धुवाई गरेर अनि हामी खाँदैछौँ मकर सङ्क्रान्तिको $25 टिकट हाम्रो हातमा आइपरेको छ भने हामी चाहिँ भरे यो खाए लगत्तै रेडी भएर चाहिँ बाहिर स्पेसल कल्चरल सो एन्ड अदर पूजाआजाहरू के छ त्यो चाहिँ हामी हेर्न सेलिब्रेसन गर्न जानेछौँ भएर चाहिँ बाहिर स्पेसल कल्चरल सो एन्ड अदर पूजाआजाहरू के छ त्यो चाहिँ हामी हेर्न सेलिब्रेसन गर्न जानेछौँ Stay tuned, guys.